राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष राजेन्द्र लिंगदेनले प्रमुख राजनैतिक दल का नेता तथा सरकार नै संविधान उल्लंघन में सक्रिय भएका कारण एक महीना अघि नै प्रधान न्यायाधीश सिफारिश गर्नुपर्ने संवैधानिक प्रावधान उल्लंघन गरिएको बताउनु भएको छ। मंगलवार विराटनगर में संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिंगदेनले भागवंडा का कारण न्यायालयहरूमा न्यायाधीश नियुक्ति हुन नसकेको आरोप समेत लगाउनु भयो। उहाँले सुन तस्करी प्रकरण में संसदीय छानबीन समिति वा उच्च स्तरीय आयोग बनाउनु पर्ने बताउनु भयो। अध्यक्ष लिंगदेनले सुन तस्करीको घटना क्रम र स्थिति हेर्दा सामान्य छानबिनबाट दोषी पत्ता लाग्ने स्थिति नभएको र उच्च स्तरबाट संरक्षण प्राप्त भएको देखिएको हुनाले पूर्व न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन आग्रह गर्नुभएको छ। उहाँले अर्थमन्त्री वा गृहमन्त्रीको राजीनामा भन्दा उच्च स्तरीय छानबिन समिति बनाउनु उपयुक्त हुने बताउनुभयो। अध्यक्ष लिंगदेनले कोशी प्रदेशमा प्रदेश सरकार एमाले र काङ्ग्रेसका मिलेर बनाउनु उपयुक्त हुने बताउनुभयो। बसेर काम गर्छौँ होइन भने पनि प्रक्रियागत जाँदाखेरि संविधानले जे परिकल्पना गरेको छ र अहिलेको प्रदेशको संरचना जे छ त्यो अनुसारको प्रक्रिया अगाडि बढ्न दिनुहोस्। त्यसमा कुनै पनि प्रकारको जालझेलपूर्ण काम नगर्नुहोस्। जस्तै अस्ति सभामुखलाई हस्ताक्षर गराउने, अब सभामुखलाई राजीनामा गराउने, यस्ता खालको कामहरू नगर्नुहोस्। तपाईँहरूले ल्याउनु भएको व्यवस्था तपाईहरुकै कारणले संकटमा पर्छ भनेर सुझाव दिएछु। उहाँले सत्ताका लागि संसदीय मूल्य र मान्यता मिच्नु गलत भएको टिप्पणी गर्दै सभामुखलाई राजीनामा गराउँदा गलत परम्परा बस्ने बताउनुभयो।